कुरा सङ्घीयत अनि यो मुलुकको भविष्य एक आपसमा अन्तर सम्बन्धित छ। म सबभन्दा अगाडि यो मुलुकको भविष्य, यो मुलुकमा सङ्घीयता कति समृद्धि छ, यो मुलुकमा सङ्घीयतालाई कसरी व्यवस्थित गर्न सकिन्छ, यो मुलुकमा अधिकारलाई कसरी प्रत्यायोजित गर्न सकिन्छ, यो मूल प्रश्न यसले मात्रै यो मुलुकको भविष्य निश्चित गर्ने कुरा आगामी दिनमा त्यो देखा पर्दछ। त्यसैले आज हामी प्रदेशको नामाकरणको सन्दर्भमा गइराखेका छौँ। हाम्रो चार नम्बर प्रदेश हामी के भन्दैछौँ, हाम्रो चार नम्बर प्रदेशभित्र के अस्तित्व र आफ्नो अधिकार र त्यसका पहिचानका विषयवस्तुहरू छन्। आज संविधानले उल्लेख गरेको विषयवस्तु, संविधानमा भएको विषयवस्तु जो हामी सामर्थ्यको आधारमा, पहिचानको आधारमा, भूगोलका आधारमा, उसको अधिकारको आधारमा हामी हरेक विषयवस्तुहरूलाई चाहिँ विशेष गरी नाममा उसको केन्द्रित गर्ने र त्यसको पहिचान दिने हिसाबले हामी छलफल गरिराखेका छौँ। आज हामी यो प्रदेशमा हामी हेर्दाखेरि विशेष गरी मलाई लाग्छ बराम, बाह्र गाउँले, भुजेल, माथा खाटाले, लार्के, लोपा, सिया, थारू, गुरुङ, मगर लगायत हामी धेरै जातिहरूको यो बसोबास भएको अनि सँगै आर्यकस लगायतको एउटा बसोबास भएको हो। तर यो भूगोल थात थलोको हिसाबले, विशेष गरी चार नम्बर प्रदेशको थात थलोको हिसाबले हेर्ने हो भने कोला सोथरको एउटा आधार बनाएर तमुहरूको एउटा उद्यम थलो मलाई लाग्छ। आज यसो हेर्दै गर्दाखेरि प्यालेस्टाइन र चाहिँ यहुदीहरूको बिचमा कति धेरै ठुलो सङ्घर्ष भइराखेको छ। प्यालेस्टाइनी भूमि जहाँ यहुदीहरूले शासन गरिराखेका छन्, यो भूमि जो नेपाल आदिवासी जनजातिहरूको आदिम थलो, तर आज कसले शासन गरिराखेको छ, हिजोका दिनमा कसले शासन गर्यो अनि आज कसले शासन गरिराखेको छ, यी विषयवस्तुहरू मूल प्रश्नका विषयवस्तुहरू। आज हामी नामाकरणको विषयमा यो कुरालाई गम्भीरतापूर्वक हामीले लिएर भने सायद यो संहिताको अर्थ चाहिँ, यो संहिता साँच्चै हामी कति दिन टिकाउन सक्छौँ नामाकरणको सन्दर्भ विषयवस्तु। अब यदि हामीले हाम्रो अधिकार, हाम्रो पहिचान, हाम्रो विषयवस्तु हामीले दिन सकेनौँ भने त्यो नामाकरण साँच्चै भन्नुहुन्छ भने मलाई लाग्छ संहिता 5 देखि 7 वर्षमै कसैले खारेज गरौँ भनेर भन्यो भने पनि हुन्छ भन्ने वालामा सायद मुलुक जाने स्थितिमा छ। हामी त्यही चाहेका छौँ। आज सबै जनजातिहरूले, सबै उत्पीडित समुदायले आज अधिकार माग्दाखेरि हामी अधिकार दिन चाहेनौँ भने आज प्यालेस्टाइन र चाहिँ मतलब यहुदीको बिचमा के भइराखेको छ, हामी सबै घटनाक्रमहरू हामी हेर्न जरुरी छ। आज मलाई लाग्छ होला कसैले यहाँ चाहिँ के द्वन्द हामी कसैले चाहेर लिन्थ्यो नि कुरा हो, हिजो के मतलब जनयुद्ध कसैले चाहेर भएको हो, हिजो संहिता माग गर्नेको आन्दोलन के चाहेर भएको कुरा हो, यो त बाध्यता र परिस्थिति सिर्जना गर्ने कुरा हो। एक नम्बरमा मलाई लाग्छ हाम्रो पार्टीको धारणा के हो भने पहिचानलाई स्थापित गर्नुपर्छ, पहिचानको आधारमा यो प्रदेशको नामाकरण हुनुपर्छ पहिलो विषयवस्तुमा राख्न चाहन्छु। दोस्रो विषयवस्तु भनेको यो प्रदेशको थाथलोको हिसाबले पहिलो तमुवाले हो, दोस्रो अहिले पछि फेरि अहिले सीमाङ्कनको हिसाबले यसलाई हालमेल गरेर जुन ढङ्गले चाहिँ गलत ढङ्गले चाहिँ सीमाङ्कन गरियो, त्यो सीमाङ्कन गलत ढङ्गले गर्दाखेरि फेरि मगर चाहिँ मतलब चाहिँ तमुवाको बिचको एउटा सामञ्जस्यता मिलाउनु पर्ने एउटा आवश्यकता थियो। तर त्यो विषयवस्तुलाई फेरि अहिले अर्को ढङ्गले तोडमोड गर्न खोजियो र त्यसलाई वास्तवमा तमुवान र मगरा यदि पहिचानलाई आत्मसात गर्ने मतलब चाहिँ यदि सही ढङ्गले लिएर जाने भने तमुवान मगरा अनिवार्य छ, यदि होइन भने त्यसलाई छलफलका हिसाबले बहु पहिचान अथवा पहिचान मात्रै होइन खस आएर चाहिँ मतलब अरू सबैको चाहिँ हिसाबले हामी जाने हो भने त्यसलाई अलिक फरक ढङ्गले जाने कुरामा पनि हामी विषयवस्तु राखेका छौँ। त्यो भनेको गण्डकी तमुवानको विषयवस्तु राखेका छौँ। तर मूल प्रश्न भनेको तमुवान भगत हो, हामीले विश्वास रूपमा भनेका छौँ, जसले पहिचानको विषयलाई लिएर सङ्घर्ष गरेर आयो, लडेर आयो, बलिदान गरेर आयो, त्यो शक्ति चाहिँ पहिचान विरोधी हुने अनि त्यस पछाडि अहिले मगरको विषयमा चाहिँ मतलब यस्तो गर्यो भने चाहिँ भन्ने यो सबभन्दा संयन्त्र भनेको साँच्चै भन्नुहुन्छ भने साथी मात राखेर भन्नुपर्छ। अब मुलुकमा पहिचानवादीहरूको एउटा धरातल छ, त्यसले एउटा विजय हासिल गर्छ, कुनै पनि दिन विजय हासिल गर्छ, त्यसले एउटा सङ्घर्ष गर्छ, त्यसको निमित्त उत्पीडित दलको पक्षमा लड्ने हामी हुन्छौँ, यो निश्चित छ। हामी उत्पीडित दलको पक्षमा लड्छौँ, तर आज उत्पीडित दलको पक्षमा लड्दाखेरि आज एउटै घरको सदस्य बाउको गला काट्ने नपरोस्, एउटै घरको सदस्य बाउको गला काट्ने जति बेला हुन्छ त्यति बेला यो संहिताको अर्थ चाहिँ
के चाहिँ संहिता यदि सही ढङ्गले संहिताको मर्म बुझ्ने हो भने बाउको बाउको रक्षा गर्ने इतिहासको रक्षा गर्ने उत्पीडित दरको रक्षा गर्ने उत्पीडित दरलाई अधिकार सम्पन्न बनाउने त्यो संहिता चाहिएको हामीलाई। त्यसैले म भन्न चाहन्छु आज हामी हाम्रो छातीमा जे छ त्यो कुरा उठेर किन गाह्रो पर्छ। मलाई थाहा छ बस धेरै पार्टीमा भइराखेका छन् धेरै बिचमा भइराखेका छन् मैले राखेको छु त्यसमा पहिचानलाई स्थापित गर्नका निमित्त पहिचानको आधारमा नामाकरण गरियोस् भनेर मैले स्पष्ट रूपमा राखेको छु त्यो विषयवस्तुमा छलफल गरियोस् म आग्रह गर्न चाहन्छु। राजधानीको हामीले पूर्व लगाइसकेका छौँ सर्वसम्म निर्णय गरेका छौँ र अब हामी चार नम्बर प्रदेश भनेर भनिएको प्रदेशको नामकरण गर्नका निम्ति यो छलफल अगाडि बढिरहेको छ। म यो राजधानी र प्रदेशको नामकरण गर्ने समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु र म धेरै भन्न म चाहन्न अब नामको सन्दर्भमा नाम र अधिकार मलाई लाग्छ छुट्टा छुट्टै विषयहरू नाम बलबहादुर हुनसक्छ धनबहादुर हुनसक्छ बलबहादुरमा हुँदै बलबहादुर नाम हुँदैमा ऊ बलवान हुन्छ भन्ने केही छैन अब धनबहादुर हुँदैमा ऊ धनी हुन्छ भन्ने पनि मलाई त्यस्तो लाग्दैन। त्यसैले अहिले यो प्रदेशको नामकरणको सवालमा पहिचानको कुरा उठिरहेको छ आदिवासी जनजातिहरूले पहिचान चाहिन्छ र पहिचान हुनुपर्छ भनेर एउटा आन्दोलन अगाडि बढाइरहेका छौँ। ठिक छ पहिचान हामी धेरै नेपाल कम्युनिस्ट पार्टी नेकपा कहिले पनि पहिचान विरोधी कहिले पनि आदिवासी जनजातिको विरोध मलाई लाग्छ नेकपाले गरेको छैन भोलिका दिनहरू पनि गर्दैन र त्यति मात्रै होइन यो प्रदेशमा यो ग्रुपमा बस्ने जुनसुकै जात जाति भाषा भाषी संस्कृति धर्म सबै समुदायहरूलाई त्यत्तिकै सम्मान नेपाल कम्युनिस्ट पार्टी नेकपाले गर्दछ। यो खुला पानाको रूपमा हामीले प्रतिबद्धता जाहेर गर्दै आइरहेका छौँ र जहाँसम्म पहिचानको कुरा छ पहिचान भनेको भाषा संस्कृति होला अर्थात् भन्यो भने भाषा संस्कृति नै पहिचान हो भूगोल पनि पहिचान हो इतिहास पनि पहिचान हो इतिहाससँग जोडिएको भाषासँग जोडिएको संस्कृतिसँग जोडिएका र भूगोलसँग जोडिएका कुराहरू चाहिँ पहिचान हो र योसँग जोडिँदैन भने ती नामै हो अहिले मैले भने बलबहादुर कृष्ण बहादुर अर्थात् कृष्ण जे भनौँ त्यो नाम हो। त्यसैले अहिले हामीले जुन पहिचान भनिरहेका छौँ पहिचान भनेर हामीले जुन भनिरहेको छौँ मलाई लाग्छ हुन त नाम पनि एउटा पहिचान नै हो नाम राखेपछि त्यो पहिचान दिन्छ त्यसले तर अहिले हाम्रो पार्टी नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रदेश नम्बर चारको संसदीय दलले हिजो मात्र हामीले बैठक गऱ्यौँ र हामीले आन्तरिक छलफल गरेर त्यसलाई सर्वसम्मत ढङ्गले टुङ्ग्यायौँ त्यो अब हामीले गण्डकी प्रदेश भनेर यो प्रदेशको नामकरण गर्नुपर्छ भनेर हामीले टुङ्ग्याएको छ र म यो यहाँ जानकारी गराउन चाहन्छु र गण्डकी हामीले किन भन्यौँ किन यो निष्कर्षमा पुग्यौँ हामीले धेरै छलफल गऱ्यौँ धेरै दिनहरू हामीले रातहरू हामीले छलफलमा ख्यायौँ र हामी सर्वसम्मत ढङ्गले गण्डकी प्रदेश नै अहिलेको उपयुक्त नामकरण हुन सक्छ भनेर हामीले त्यो निष्कर्षमा हामी गण्डकी
लाग्न सक्छ, लाग्न सक्छ यो चाहिँ पहिचान हो। यो गण्डकी भनेको एउटा नदीको नाम हो, यो भौगोलिक नाम हुनसक्छ, यो यसले कुनै पहिचान बोक्दैन भनेर पनि भन्न सकिएन। तर यथार्थमा यो गण्डकी कसरी हो? धेरै विद्वानहरूले भनेका छन्, धेरै संस्थाहरूले उल्लेख गरेका छन् कि यो गण्डकी मगर भाषाबाट, मगर भाषाको गान भनेको हरियो साग र ती भनेको पानी नदी, यो गान्धी बाटो व्याकरणमा फेरि अपभ्रंश भनेर भनिन्छ, अपभ्रंश भएर गण्डकी भएको भनिन्छ, व्याकरणले अपभ्रंश भन्छ। अब हामीले अब अर्को शब्दमा राजनीतिक शब्दमा भन्यो भने यो विकास भएर गण्डकी भएको भनेर भन्न सक्छ। त्यस्तै गरेर गुरुङहरूको सबैभन्दा प्राचीन शास्त्र जुन मौखिक छ पछि भनेर भनिन्छ, र त्यो शास्त्रमा गोर्खा लम्बुङ र केही पछिहरूको यो शास्त्रमा सातवटा दीको कुरा हुन्छ। सातवटा दी भनेको हिमालबाट बग्ने नदीलाई दी भनेर त्यो पछिल्लो शास्त्रमा उल्लेख छ। सानो खोलाहरूलाई सिंह र त्यो ठुला सातवटा नदीहरूलाई दी भनेर भनिन्छ, त्यो उल्लेख छ। त्यसैले यो पछिल्लो जुन संस्कृति छ त्यो संस्कृति अनुसार अहिले जुन हामीले सप्त गण्डकी भनेर भन्छौँ, सातवटा नदीलाई गण्डकी भनेर हामीले जुन भन्छौँ, त्यो दीको सातवटा दीको त्यहाँ उल्लेख भएको पाइन्छ। र त्यसले गर्दाखेरि यो गुरुङको संस्कृतिसँग पनि त्यो त्यत्तिकै नै जोडिएको छ, गुरुङको पहिचानसँग पनि जोडिएको छ, मगरको पहिचानसँग पनि यो जोडिएको छ। किनकि एउटा भाषा एउटा संस्कृतिसँग यो जोडिएर आएको छ। र त्यस्तै गरेर अहिले हामीले यो गण्डकी भयो र यसमा अब खस या नेपाली करण भयो भनेर भनियो भने पनि अब यो एउटा राम्रै कुरा हो। गुरुङ मगर र अन्य जनजाति सबैको साझा पहिचान बोक्ने नाम गण्डकी नै हो भन्ने मेरो घर रह्यो र मैले भन्दै पनि आएको छु कि यस्तो अवस्थामा अब हामीले अब तमुवान किन भन्ने, मगरा किन भन्ने, गण्डकीले नै तमुवानलाई प्रतिनिधित्व गर्छ, गण्डकीले नै मगरातलाई प्रतिनिधित्व गर्छ, त्यति मात्र होइन गण्डकीले धुरालाई प्रतिनिधित्व गर्छ, थकालीलाई प्रतिनिधित्व गर्छ, थारूहरूको पनि यसले प्रतिनिधित्व गर्छ, अघि चिया र अन्य विभिन्न अब आदिवासी जनजातिहरू यस प्रदेशमा छन् उनीहरू सबैको थाप फलो यही प्रदेश हो भने सबैलाई यसले प्रतिनिधित्व गर्छ। त्यसले गर्दाखेरि सबैभन्दा उपयुक्त नाम भौगोलिक हिसाबले जुन बहुपहिचान भनेर हामीले भनिरहेको छौँ, बहुपहिचान दिने नाम भनेको गण्डकी दियो। त्यस चार नम्बर प्रदेश नामाकरणको लागि लिएर सफल गर्दैछौँ। निश्चित रूपमा यो भोलिका सन्ततिका लागि र वर्तमान पुस्ताका लागि तपाईँ हामी सबैका लागि आजको यो क्षण यो स्मरणीय छ, ऐतिहासिक छ। म के अपिल गर्न चाहन्छु भने हामीहरू वास्तवमा जुन जनमत हामीले पाएको छ त्यो जनमतलाई पनि कदर गर्दै एउटा निर्णय गरौँ, सर्वसम्मत रूपबाट नामाङ्कन गरौँ भन्ने म सभापति महोदय मार्फत सम्पूर्ण राजनीतिक दलका साथीहरूसँग अनुरोध गर्न चाहन्छु।
र मेरा केही कुराहरू राख्नुभन्दा अगाडि सभामुख महोदय अलिकति म पृष्ठभूमितिर जान चाहन्छु। धेरै दिन बितेको छैन सभामुख महोदय, यो मुलुकमा जातीय राज्यको सपना बाँडिएको पनि थियो, त्यही आधारमा हाम्रा युवाहरू हतियार बोकेर हिँडेका पनि थिए र त्यो अवस्था मुलुकले थाम्न नसके पश्चात यहाँका राजनेताहरूले एउटा सोलुसन निकालेर 12 बुँदे मार्फत राजनीति प्रवेश गरेको थियो। त्यसै सन्दर्भमा अघिल्लो संविधान सभाको निर्वाचन भयो सभामुख महोदय, त्यतिखेरको अभिमत फरक पर्दा र सभामुख महोदय त्यतिखेर 2 वर्षको लागि भएको संविधान सभा 4 वर्षसम्म जाँदै गर्दा पनि संविधान नेपालीले पाउन सके र म अहिले पनि याद गर्छु सभामुख महोदय, हामी सबैको स्मरण ताजा छ, संविधान सभा विघटन हुँदै गर्दा नजिक नजिकका फेरिङमा हाम्रो देशको अवस्था कस्तो थियो, हामी सबै आतंकित थियौँ, कहीँ यो मुलुक जातीय दङ्गाउन जाँदैन। सभामुख महोदय, कुनै पनि जातिको पहिचानसँग अर्को जातिले सहयोग गर्नु पर्दैन, डेमोक्रेसी भनेको लोकतन्त्र भनेको सबैको पहिचान सबैको अस्तित्व स्वीकार्ने व्यवस्था हो र सभामुख महोदय जसरी व्याख्या गरियो एउटा समुदायको एउटा जातिको पहिचान अर्को जातिले आफू असुरक्षित छ र त्यो दिन म याद गर्छु र समय इतिहासमा धन्यवाद दिन चाहन्छु कि त्यो संविधान सभा जुन संविधान सभामा अभिमत पाउने पार्टीहरू यही जातीय राज्यको सपनाबाट आउनु भएको थियो उहाँहरूले संविधान दिन सक्नु भएन, संविधान सभा प्रयास र संविधान सभामुख महोदय अहिले हामी जो आएका छौँ फरक जनमतबाट आएका छौँ। हिजो त्यो पार्टी सबभन्दा ठुलो पार्टीको रूपमा उपस्थित थियो जसले जातीय राज्यको वकालत गरेको थियो, तर अहिले अहिलेको कम्बिनेसन के छ भने अहिलेको संविधान सभा दोस्रो संविधान सभा त्यसले के भन्यो भने लोकतन्त्रको लागि सबैको अपनत्व हुन जरुरी छ, सबै जात जाति भाषा भाषी समुदायको अपनत्व हुन जरुरी छ र पहिला त्यो संविधानमा हुनुपर्छ। यस अर्थमा जनमतको आधारमा नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारको नेतृत्वमा सुशील कोइरालाको नेतृत्वमा यो मुलुकले संविधान पायो। सभामुख महोदय, त्यो संविधानमा सबैले अपनत्व महसुस गरे, त्यो संविधान निर्माताहरूले नै त्यो चुन्याइदिन पनि सक्थे, तर मलाई के लाग्छ भने आफ्नो प्रदेश भोलि हुने संघीयताको त्यो प्रदेशको सम्पूर्ण जिम्मेवारी त्यो प्रदेशलाई हुन्छ र त्यसले आफ्नो परिस्थितिलाई निर्णय गर्छ भन्ने आधारमा सायद संविधानमा त्यो व्यवस्था गरेर आज त्यो जिम्मेवारी हाम्रो सामने आएको छ र यो जिम्मेवारी निर्वाह गर्दै गर्दा म अपिल गर्न चाहन्छु हिजोका ह्याङओभरबाट मुक्त ठिक छ राजनीतिमा उतार चढाव आउँछ तर हिजो म भनिसकेको थिएँ मैले पहिचानलाई जातीय राज्यको व्याख्या गरेँ या पहिचानलाई व्याख्या गर्न खोजेँ त्यो कुरा छोडेर आजको अभिमतले के भनेको छ भने सम्पूर्ण जात जातिहरूलाई अटाउने यो 4 नम्बर प्रदेश खुसहाल होस् त्योतर्फ जाने यो चाहिँ संविधान सभा यो हाम्रो प्रदेश सभाको दायित्व छ। सभामुख महोदय, यस सन्दर्भमा म यति मात्रै के भन्न चाहन्छु भने यदि हिजोको अवस्था सिर्जना नभएको भए हामीले दुनियाँमा अरू देशहरू पनि देखेका छौँ, हामी छिमेकी भारतमा जान्छौँ भने गुजरात भन्ने नाम छ त्यहाँ कसैलाई आपत्ति छ, त्यहाँ पन्जाबी पनि होला हाल्नु पनि त बिहार छ त्यहाँ अरू जात पनि हुनसक्छ, त यो प्रयोगमा हुने कुरो हो। हाम्रो दुर्भाग्य कहाँ हो भने अघिल्लो संविधान सभामा जसरी यो पवित्र शब्दहरूलाई अभिव्याख्या गरियो आज त्यही ह्याङओभर भोगेको अवस्था छ। यस अर्थमा हामीहरूले एउटा सहज निकाल दिन जरुरी छ। यसै सन्दर्भमा मेरो पार्टी नेपाली काङ्ग्रेसले हाम्रो दलले सभामुख महोदय हामीले सर्वसम्मत रूपबाट गण्डकी प्रदेश नै यस प्रदेशको सबभन्दा उत्तम नाम हुन्छ भनेर हामी निर्णय गरेका छौँ। यसो भन्दै गर्दा हिजोको अपव्याख्याभित्र गण्डकी प्रदेश कुनै समुदायको विरुद्धमा या कुनै समुदायको पक्षमा त्यो होइन सभामुख महोदय, मभन्दा पहिले हाम्रो मन्त्रीजीले पनि त्यहाँ राखिसक्नु भएको अवस्था छ। यो हामी यो गण्डकी प्रदेशका वासी हौँ, आजभन्दा 1000 वर्ष पहिलेदेखि हामी यहाँ बसेका छौँ। हामीले त्यो मौर्यकालीन इतिहास हेऱ्यौँ भने हाम्रो यहाँ लेकमा भएका घुमपाखीहरू चाहिँ मौर्यकालीन पाटलीपुत्रमा गएर बिक्री भएको हाम्रो इतिहास छ। सभामुख महोदय,
त्यो बेलामा भले राजाहरू थिए, गुरुङ राजाहरू थिए, दक्षका मगर राजाहरू थिए, र पछि इतिहासको क्रममा खसारेहरूको आगमन हो र एउटा आजसम्म यो गण्डकी प्रदेशको फेरिफेरीमा हामी शिक्षित भएर त्यो सभ्यता हुर्काएका छौँ। हाम्रो पहिचान गण्डकी नै छ निश्चित रूपमा, यो मैले पनि भनेको होइन, हामी सबैले आदर गर्नुपर्ने सभामध्ये डाक्टर जगमान गुरुङले लेख्नु भएको अवस्था छ। भले भन्नु अहिले पनि त्यो किताब प्रकाशित छ कि यो सप्त गण्डकी प्रदेश भनेको नुवाकोटको गर्भ भन्ज्याङदेखि यता अलखाँचीको त्यो गर्भुटसम्मको यो भूभाग हिजोदेखि थियो, कोरलादेखि त्रिवेणीसम्म हामी को थारू को मगरको गुरुङ सबै यो जाति यहाँ प्रस्ताएको अवस्थामा हामी के देख्छौँ भने हाम्रो पहिचान झल्किने भनेको अब गण्डकीमा, गण्डकी प्रदेश निवासी हौ भन्ने गर्दा त्यो मगरातको एउटा हाम्रो लाङ्गाली हुनसक्छ, हाम्रो मगर दाजुले हुनसक्छ, एउटा बाहुन हुनसक्छ, एउटा कामी हुनसक्छ, एउटा धमी हुनसक्छ, एउटा चपान हुन सक्छ, त्यस्तै हाम्रो तमङ गुरुङ हुनसक्छ। त्यो गौरव हामीले प्राप्त गर्छौँ भन्ने हाम्रो मान्यता छ सभामहोदय।